सत्य समाचार तटस्थ समाचार समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौँ 21 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। सोमबार पछिल्लो 24 घण्टामा नेपालमा 21 जनामा कोभिड-19 कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 6309 जनाको नमुना परीक्षण गर्दा 21 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थप 319 जना कोरोना संक्रमणबाट निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 1254 जना कोरोना भाइरस सक्रिय संक्रमित रहेका छन्। यसैबीच पछिल्लो 24 घण्टामा 1,06,079 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएका स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको चुनावका लागि प्रदेशतर्फ सबैभन्दा धेरै मतदान केन्द्र मध्य प्रदेशमा तोकिएको छ। मध्य प्रदेशमा 4189 वटा मतदान केन्द्र तोकिएको छ। दोस्रो नम्बरमा बागमती प्रदेश रहेको छ, जसमा 4095 वटा र तेस्रो नम्बरमा प्रदेश नम्बर 1 रहेको छ। प्रदेश नम्बर 1 मा 4051 मतदान केन्द्र रहेका छन्। यस्तै प्रदेशतर्फ सबैभन्दा कम मतदान केन्द्र कर्णाली प्रदेशमा रहेको छ। कर्णाली प्रदेशमा 1385 मतदान केन्द्र रहेको छ। त्यस्तै दोस्रो कम मतदान केन्द्र सुदूरपश्चिम प्रदेश रहेको छ, जसमा 2103 जना मतदान केन्द्र रहेको छ भने तेस्रो कम नम्बरमा गण्डकी प्रदेशमा 300 मतदान केन्द्र तोकिएको छ। जिल्लातर्फ भने सबैभन्दा धेरै मतदान केन्द्र मोरङमा 820 र सबभन्दा कम मनाङमा 28 मतदान केन्द्र तोकिएको निर्वाचन आयोगले जनाएको छ। वनमा लागेको डडेलोका कारण तराईमा वायु प्रदूषण बढेको छ। केही दिनदेखि सर्लाही, सिन्धुली, महोत्तरी, रौतहट लगायतका जिल्लामा पर्ने चारकोसे, झारी र चुरे क्षेत्रको वनमा लगातार लागेको डडेलोले प्रदूषण बढाएको हो। वन क्षेत्रमा लागेको डडेलो र त्यसबाट निस्केको धुवाँ मुस्लो र धेरैजसो ठाउँ ढाकेको छ। पिरो, धुवाँ र खरानीको धुलोका कारण आँखा पोल्ने, सास फेर्ने गाह्रो हुने जस्ता समस्या देखिन थालेको स्थानीय बासिन्दाले बताएका छन्। 3 हप्तादेखि लगातार लागेको डडेलोले मध्य तराईमा पर्ने चारकोसे, झारीका राष्ट्रिय वन, साझेदारी वन, चक्ला वनको धेरै जसो क्षेत्रमा सखा भएको छ। दिनभरि वनमा लागेको डडेलोका धुवाँले जंगल छेउ बस्ती ढाक्ने गरेको छ। सर्लाही खण्डमा पर्ने मूर्तिया, गुरकौली, फूलजोर, बाँके र उत्तरी चुरेमा जंगलमा लगातार 3 हप्तादेखि ठूलो डडेलो लागिरहेको छ। डडेलोका कारणका लागि पूर्व तयारी नहुँदा त्यसबाट वन्यजन्तु जैविक विविधतामाथि नराम्रो असर पर्ने गरेको विज्ञको भनाइ छ। डडेलो नियन्त्रण गर्न जिल्ला वन कार्यालय र त्यस माथतका धेरै सब डिभिजन वन कार्यालयले खासै भूमिका निर्वाह गर्न नसक्दा वन जंगलमा वर्षेनी डडेलो लाग्ने गरेको छ। डडेलो नियन्त्रणका लागि विज्ञ सहितको पूर्व तयारी, सावधानी र नागरिकमा सचेतना नहुँदा प्रत्येक वर्ष यसरी नै सामुदायिक वन, साझेदारी वन र कबुलियत वनमा डडेलो लाग्ने गरेको सर्लाहीका सहायक वन अधिकृत चन्द्रप्रकाश यादवले बताउनुभयो। महोत्तरीको शमसी गाउँपालिकाका अध्यक्ष शेख फारूक सहितका जनप्रतिनिधिहरू प्रमुख प्रतिपक्षी दल नेकपा एमालेमा प्रवेश गरेका छन्। उनीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले बालकोटमा कार्यक्रम गर्दै स्वागत गरेका थिए। फारूक माओवादी केन्द्रबाट निर्वाचित अध्यक्ष हुन्। त्यस्तै जलेश्वर नगरपालिकाकी उपमेयर मनचुन देवी, रामगोपालपुर नगरपालिका 4 का वार्ड अध्यक्ष उमेश महतो, सोही नगरपालिका 3 का वार्ड अध्यक्ष जयनारायण मण्डल, 8 का वार्ड अध्यक्ष रामविलास मण्डल, लोहारपट्टी नगरपालिका 8 का वार्ड अध्यक्ष रामबाबु यादव, लोसपाका जिल्ला सदस्य विश्वेश्वर महतो लगायत प्रवेश गरेको एमालेले जनाएको छ। त्यस्तै एकीकृत समाजवादीका 12 अध्यक्ष राम यादव, सोही पार्टीका रौतहट जिल्ला सदस्य राम विनोद शाह पनि एमाले प्रवेश गरेका हुन्। सर्लाहीमा झडपमा घाइते भएका आफ्ना प्रतिनिधि सभा सदस्य प्रमोद शाहलाई जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले अस्पताल पुगेर स्वास्थ्य अवस्था बुझेका छन्। सोमबार काठमाडौँको मेडिसिटी अस्पतालमा पुगेर यादवले जसपाका प्रमुख सचेतक समेत रहेका घाइते सांसदलाई भेटेको सचिवालयले जनाएको छ। भेटघाट गर्दै यादवले आफ्नो सांसद तथा प्रमुख सचेतकमाथि भएको आक्रमण घटनाको निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गरेका छन्। उनले शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्।
संघ गएको शनिबार बिहान सर्लाहीको ईश्वरपुर नगरपालिका 6 बैलबासमा सडक विस्तारको क्रममा परेको फुलजोर युवा क्लबको भवन सार्ने विषयमा विवाद हुँदा दुई समूह बीच झडप भएको थियो। सो क्रममा टाउकोमा ढुङ्गा लागेर सांसद शाह गम्भीर घाइते भएका थिए। उनलाई एयर लिफ्ट मार्फत काठमाडौँ उपचारको लागि लगिएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा यही चैत 18 गते शुक्रबार भारत भ्रमणमा जानुहुने भएको छ। परराष्ट्र मन्त्रालयले प्रेस विज्ञप्ति निकालेर प्रधानमन्त्री देउवाले चैत 18 देखि 20 गतेसम्म भारत भ्रमण गर्ने औपचारिक जानकारी दिएको हो। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री देउवा भारत जान लाग्नु भएको हो। प्रधानमन्त्री देउवासँगै उहाँकी श्रीमती डाक्टर आरजू राणा देउवा, परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का लगायतका उच्च पदस्थ व्यक्ति पनि भारत जाने कार्यक्रम रहेको छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री मोदी बीच चैत्र 19 गते भेटवार्ता हुनेछ। उहाँहरूले संयुक्त रूपमा जनकपुर जयनगर रेल सेवा शुभारम्भ गर्ने तयारी छ। भ्रमणका क्रममा प्रधानमन्त्री देउवाले भारतीय विदेश मन्त्री र राष्ट्रिय सुरक्षा एजेन्सीका प्रमुखसँग पनि भेटवार्ता गर्ने कार्यसूची रहेको छ। प्रधानमन्त्री देउवा यसअघि पनि भारत भ्रमणको तयारीमा हुनुहुन्थ्यो, तर कोरोनाका कारण कार्यक्रम नै स्थगित भएपछि भ्रमण रद्द भएको थियो। नेपाली कांग्रेसका धेरैजसो केन्द्रीय सदस्य आउँदो स्थानीय तह चुनावमा अहिले सत्ता गठबन्धनमा कायम रहेका दलसँग चुनावी तालमेलको पक्षमा धारणा व्यक्त गर्नुभएको छ। गएको शुक्रबारदेखि चलिरहेको केन्द्रीय समिति बैठकमा बोल्ने धेरैजसोले स्थानीय आवश्यकता र पार्टीको उपस्थितिका आधारमा चुनावी तालमेल गर्दा नै उपयुक्त हुने पार्टीका प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा कांग्रेसले स्थानीय तहको चुनावका सन्दर्भमा अहिले सञ्चालन गरिरहेको 1 महिने घर घर जाउँ कांग्रेस जिताऊ अभियानका समीक्षाका साथै आउँदो चुनावमा पार्टीलाई कसरी बढीभन्दा बढी सिटमा विजय तुल्याउने भन्ने लगायतका समसामयिक विषयमा सदस्यहरूले धारणा प्रस्तुत गर्नुभएको थियो। बोल्ने सिलसिलामा मूलतः पार्टीलाई कसरी मजबुत गराउने स्थानीय निकायको निर्वाचनमा सँगसँगै यो समग्र समीक्षा घर घर जाउँ नेपाली कांग्रेस जिताउँ अभियानको मूल्याङ्कन भयो। साथीहरू जो जिल्ला जिल्लामा खट्नु भएको थियो उहाँहरूको सुझाव र प्रतिवेदनमाथि पनि छलफल भयो र सँगसँगै पार्टीको यथार्थ स्थितिको पनि समग्रमा मूल्याङ्कन भयो र देशमा जुन गठबन्धनको सरकार छ विशिष्ट परिस्थितिमा जुन गठबन्धन सरकार बन्या छ लोकतान्त्रिक मूल्य र मान्यता संवैधानिक मर्यादाहरूलाई कमजोर गर्ने काम जुन ओली सरकारबाट भयो त्यो परिस्थितिमा यो गठबन्धन बनेको हो। त्यसो हुनाले केन्द्रीय समितिको बैठकमा अधिकांश साथीहरूले यो तालमेल र आवश्यकताको आधारमा आवश्यकताको सिद्धान्तमा तालमेल गठबन्धन गरेर जाँदा पार्टी मजबुत हुने र आउने संसदीय निर्वाचनमा पनि पार्टीले जित्ने परिस्थिति निर्माण हुन सक्ने त्यो किसिमको सुझाव सल्लाह धेरै अधिकांश साथीहरूको आयो। यद्यपि कतिपय साथीहरूको मत यो गठबन्धन नगरिकन तालमेल नगरिकन एक्लै पार्टी गएर पार्टीलाई परीक्षणमा राख्नुपर्छ परीक्षण गर्नुपर्छ भन्ने मतहरू पनि आएको थियो। तर अधिकांश मत तालमेल समझदारी गठबन्धन गरेर जाने त्यसमा कुन ठाउँमा पार्टीको कस्तो खाले वस्तुस्थिति छ त्यसका आधारमा कहाँ तालमेल गर्ने कहाँ नगर्ने कहाँ फ्रेन्डली प्रतिस्पर्धा गर्ने कहाँ सँगै मिलेर जाने त्यसको निर्कुल गर्नुपर्छ र केन्द्रले एउटा चाहिँ सैद्धान्तिक निर्णय दिनुपर्छ भन्ने नै सुझाव सल्लाह साथीहरूको आएको छ। यसै यिनै सुझाव सल्लाहका आधारमा भोलि 3 बजे केन्द्रीय समितिको बैठक बसेर हामीले त्यसमा यही सुझाव सल्लाहको आधारमा प्रस्ताव तयार हुन्छ र त्यो प्रस्तावलाई पारित गर्ने काम भोलि हुन्छ। प्रवक्ता डाक्टर महतले मंगलबार दिउँसो फेरि बस्ने केन्द्रीय कार्य समितिको बैठकले सदस्यका धारणाका आधारमा आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले चुनावका लागि अरू दलसँगको गठबन्धनमा नभई पार्टीको एकतामा ध्यान दिन पार्टी नेतृत्वलाई आग्रह गर्नुभएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्य समिति बैठकमा बोल्ने क्रममा उहाँले केन्द्रबाट गठबन्धन लाद्ने प्रयास नगर्न भन्नुभएको छ। गठबन्धन कोसँग किन र केका लागि गर्ने केन्द्रीय समिति बैठकमा उहाँले आफ्नो धारणा राख्नुभयो। गठबन्धन गर्छु गर्दिन भन्दा पनि पहिलो तलैबाट पार्टीभित्र एकता र सहकार्य गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। मन्सिरमा भएको महाधिवेशनमा शेरबहादुर देउवासँग सभापतिमा पराजित भएका कोइरालाले माथिबाट गरिएको गठबन्धनलाई तलका कार्यकर्ताले मानेनन् भने के हुन्छ भन्ने प्रश्न गर्दै उहाँले त्यसतर्फ ध्यान दिन जरुरी रहेको बताउनुभयो। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले संविधानमा उल्लेख भई अधिकारलाई स्थानीय तहले जनताको घर दैलोमा पुर्याएर सेवा गर्दै आएको बताउनु भएको छ। ललितपुर महानगरपालिका 28 को वाडा कार्यालय भवनको उद्घाटन गर्दै उहाँले पहिलो पटक अधिकार सम्पन्न भएको जनताको नजिकको वाडाले नयाँ अनुभव हासिल गर्दै जन सेवा गरेकोले आफू अनुभूत गरेको बताउनु भयो। वाडा अध्यक्ष अहोरात्र खटेर वाडामा बाटो विस्तार गर्नुको साथै अन्य भौतिक पूर्वाधारका विकास गरेको उल्लेख गर्दै मन्त्री भूषालले अन्य शहरीकरणका काममा पनि वाडाले विशेष ध्यान दिएर सम्पन्न गरेको बताउनु भयो। उहाँले कुनै पनि मतभेद नभई एकै मनोविज्ञानले वाडा विकासमा काम भएको, महिलाका निम्ति सिप, ज्येष्ठ नागरिकका लागि राहत वाडाले उपलब्ध गराएको बताउनु भयो। कोभिडको महासंकटमा आफ्नो ठाउँमा आइसोलेसन सेन्टर स्थापना गरेर जनतालाई संक्रमणबाट जोगाउन वाडा सफल भएको जनाउँदै उहाँले युवाका लागि खेलकुद तथा किसानका लागि राहत र रोजगारी सृजना गरेको स्मरण गराउनु भयो। पुरै 1 वर्ष त्यो त्यसलाई तोड्ने र हामी स्थानीयले बनाउने भन्नेमा लाग्यौँ र त्यसपछि अब रातो मसिन नाच्दो मन्दिर हामी सम्पन्न गरेको छौँ। हामी बुङमतीवासीको पहिचान त हो, तर सिङ्गो राष्ट्रको पनि पहिचान हो त्यो। हामी त्यो नजिकै त्यो पुरा हुँदैछ। त्यसपछि कार्य विनायक र यो ऐतिहासिक यो प्रथम बिहार बुद्धिस्टहरूको यो नेपालको पहिलो बिहार हो। बुद्ध प्राप्त गरेर आफ्नो बुद्ध दर्शन पुसिएला धर्म नै गरायो, त्यसको यो पहिलो। तर यो चाहिँ फाल्नेको जस्तो अलि यता आयो, एकदम सबै लगेर फोहोर फाल्ने अनि पहिरो जाने एउटा रक्षण जस्तो ठाउँ बनेको थियो। पारिपट्टि ऐतिहासिक कार्य विनायक छ, यतापट्टि यो हाम्रो अन्तर्राष्ट्रिय पहिचान बनाएको सम्पदा रातो मछैनाथ, यसलाई जोड्नुपर्छ र यसले चाहिँ यहाँ आउने मान्छे, यहाँ आउने मान्छे र यसले यहाँको आर्थिक जीवनमा त्यो पर्यटकीय हिसाबले चाहिँ योगदान गर्नुपर्छ भन्ने मेरो निष्कर्ष थियो र मैले साथीहरूलाई कुरा राखेँ। धेरैले हुन्छ भन्न, कतिलाई के हुन्छ भन्ने थियो, तर अन्तिममा मैले योजना, मेरो काम चाहिँ योजना ल्याउने, बजेट ल्याइदिने हो। त्यसको कार्यान्वयनमा चाहिँ अब एउटा खरिद प्रक्रिया हुन्छ, टेन्डर आदि चाहिँ ठेकदार, तर कार्यान्वयनमा ठाने नलाग्दासम्म भन्दैन। हरिसिद्धिको कनीखेल स्थित वाडा भवन नै यहाँका वाडावासीका लागि सिंहदरबार भएको उल्लेख गर्दै मन्त्री भूषालले संविधानमा उल्लेख भएका अधिकार कार्यान्वयन गर्न वाडा सक्रिय भएर लाग्ने विश्वास व्यक्त गर्नुभयो। आगामी दिनमा वाडाको आर्थिक तथा सामाजिक विकास गर्नु नै वाडाको महत्त्वपूर्ण काम हुने उहाँको भनाइ थियो। कार्यक्रममा प्रदेशसभा सदस्य राज काजी महर्जन, वाडा अध्यक्ष राजेश महर्जनले आगामी दिनमा जनताको निरन्तर सेवामा लाग्न वाचा गर्दै आफूहरूले वाडाको विकासका लागि निर्वाह गरेको भूमिका बारे प्रश्न पार्नुभयो। त्यस अवसरमा वाडा भवनका निर्माणमा महत्त्वपूर्ण योगदान गर्ने वाडावासीलाई सम्मान गरिएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाँदा लाग्ने अधिकतम शुल्कबारे अध्ययन गर्न कार्यदल बनाएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले सोमबार मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै वैदेशिक रोजगारमा जानेहरूको महँगो शुल्क तिर्नु परेको भन्दै वैदेशिक रोजगारीमा जाने श्रमिकलाई लाग्ने अधिकतम शुल्क र त्यो प्रक्रिया सहजीकरण गर्दा लाग्ने अधिकतम सेवा शुल्क लगायतको बारेमा अध्ययन गर्न
कार्यदल गठन गरेको जानकारी दिनुभयो। सरकारले ल्याएको फ्री भिसा फ्री टिकटको नियम अनुसार सेवा शुल्क बापत 10,000 मात्र बुझाएर पुग्ने भए पनि अहिले खाडी देशमा जान पनि श्रमिकलाई लाखौं रुपैयाँ तिरिरहेका छन्। पछिल्लो समयमा सरकारले गन्तव्य देशहरूसँगको श्रम समझदारीमा पनि शून्य लागतमा श्रमिक लैजाने सहमति भएको छ, तर कार्यान्वयन नभएको अवस्थामा मन्त्रालयले अध्ययन कार्यदल गठन गरेको हो। वैदेशिक रोजगारमा जाने श्रमिकसँग सरकारले तोकेको भन्दा धेरै रकम लिई ठगी गरेको सूचनाको आधारमा विभिन्न म्यान पावरहरू पछिल्लो समय विभागको कारबाहीमा परेका छन्। गठन गर्ने तयारी भइरहेको छ भने हाललाई चाहिने प्रहरी नायब उपरीक्षकको नेतृत्वमा वैदेशिक रोजगार विभागमा प्रहरी युनिट स्थापना गरिएको छ र गुनासोलाई तत्काल निराकरण गर्न, राहत उद्धार तथा क्षतिपूर्तिको सिफारिस गर्न तथा अन्तर्निकाय समन्वयका लागि र्यापिड रेस्पोन्स टिम गठन गरेर त्यसले पनि काम गरिरहेको छ। यस्तै मैले यस मन्त्रालयको नेतृत्व लिइसकेपछि नयाँ गन्तव्य मुलुकमा जस्तै बेलायत, मालदिभ, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि नयाँ श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको छ। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने व्यवस्था छ। भनौँ न, अलपत्र पार्ने जोसुकै संस्था वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाउन मन्त्रालयमा कल सेन्टर तथा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनाई कक्ष सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सरकारले तोके भन्दा बढी धेरै रकम लिई ठगिरहेको सूचना आएपछि विभिन्न मेनपावर कम्पनीलाई कारबाहीको दायरामा ल्याइएको छ। त्यस्तै अहिले तपाईहरुलाई एउटा अलिकति उपनि दिउँ, यो बीचमा यो करिब 1 महिनाको बीचमा फागुन महिनामा मात्रै पीडितहरूले 2 करोड 60 लाख रुपैयाँ चाहिने रकम फिर्ता पाइसकेको अवस्था छ। अब यो अनुसन्धान करिब 4 करोड भन्दा बढीको चाहिने रकम ठगीको चाहिने अनुसन्धानको क्रममा छ। यसलाई पनि हामी छिट्टै चाहिने बेला फर्सेट गरेर त्यो पीडितहरूलाई रकम दिलाउने छौँ। अधिकार प्राप्त राष्ट्रिय श्रम आयोग गठन गर्न अध्ययन गर्ने एउटा कार्यदल अगाडि बढाइसकेका छौँ। नेपालका धेरै ट्रेड युनियनका चाहिने अग्रजहरूले, नेताहरूले चाहिने यो श्रम आयोगको विषयमा असाध्यै चाहिने चासो र उहाँहरूको माग भएको हुनाले हामीले यसलाई अध्ययन गरेर अब छिटोभन्दा छिटो एउटा चाहिने यो श्रम आयोग गठन गर्ने भनेर हामी अगाडि बढेका छौँ। भन्दाखेरि के हो त भन्दाखेरि उचित भनौँ न, उनीहरू सर्भाइभ हुने खालको एउटा सर्भिस चार्ज हामीले तोक्न सकियो भने त्यसपछि डन्डा लगाएर ल अब यहाँभन्दा बढी गरिस् भने चाहिँ तँलाई यसो हो भन्ने हिसाबमा त्यो हिसाबमा हामी लागेका छौँ। यो फ्री भिसा फ्री टिकट अब चुनाव आइरहेको छ, मैले हटाउन सक्दिनँ। तपाईँहरूको अगाडि म एकदम क्लियर हात उठाएँ होइन, म सक्दिनँ। नसक्ने कुरो अब राजनीति हेर्नु, चुनाव लड्नुपर्ने मान्छे छ, कहाँ फ्री भिसा यस्तो राम्रो त्यो नारा अब चाहिँ हटाइदियो किसान मन्त्रीले भने त मलाई बस्न खानै हुँदैन। तर अब यो सर्भिस चार्जको विषयमा चाहिने केही न केही चाहिने परिमार्जन गर्ने गरी हामी अगाडि बढेका छौँ। श्रम स्वीकृति पछिल्लो समय वैदेशिक रोजगारीको प्रलोभन देखाई भिजिट भिसामा वैदेशिक रोजगारीमा पठाउने र खाडी लगायतका देशमा अल्पत्र पार्ने क्रम बढेपछि मन्त्रालयले यस्तो ठगी नियन्त्रण गर्न मार्शल टोली नै गठन गरेर काम गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादीले आफ्नै तागतमा निर्वाचन जित्ने बताउनु भएको छ। पार्टीका प्रवक्ता कृष्णबहादुर महराको घरमा सोमबार आयोजित पत्रकार भेटघाटमा प्रचण्डले स्थानीय निर्वाचनमा माओवादी आफ्नै तागतमा निर्वाचनमा भाग लिएर जित्ने दावी गर्नुभयो। प्रचण्डले निर्वाचनको समयमा अन्य दलसँग सहकार्य वा तालमेललाई अस्वीकार पनि नगर्ने बताउनुभयो। 7 वर्षपछि रोल्पा पुगेका प्रचण्डले निर्वाचनमा आफ्नो जित हासिल हुनेमा विश्वस्त भएको बताउनुभयो। आफ्नै नेतृत्वमा 2052 फागुन 1 गतेमा माओवादी सशस्त्र द्वन्द्वको सुरुवात गरेको जिल्ला रोल्पामा आयोजित जनसभालाई सम्बोधन गर्न रोल्पा पुगेका दाहालले निर्वाचनमा गठबन्धन र तालमेल गर्न नसकिने निर्णय पनि गरिएको बताउनुभयो। प्रचण्डले रोल्पा नगरपालिकाले साधो बाटोमा करिब 6 करोडमा निर्माण गरेको जनयुद्ध स्मृति भ्यू टावरको उद्घाटन समेत गर्नुभएको छ।
नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले राजनीतिले शिक्षा क्षेत्र अस्तव्यस्त भएको बताउनु भएको छ। राजधानी स्थित कन्या मन्दिर माध्यमिक विद्यालयको 75औं वार्षिकोत्सव हीरक जयन्ती समारोह कार्यक्रममा सम्बोधन गर्दै उहाँले शिक्षामा भएका चरम राजनीतिक कारण शिक्षा क्षेत्रको विकास हुन नसकेको बताउनुभयो। नेता सिंहले राजनीति क्षेत्रमा मात्र राजनीति गर्नुपर्ने कुरा सबै दलहरूले बुझ्न जरुरी रहेको बताउनुभयो। शिक्षा क्षेत्र सबैभन्दा महत्त्वपूर्ण क्षेत्र भएकोले यसमा नारा दिएर मात्र सुधार नहुने भन्दै मौका पाउँदा काम गरेर देखाउन समय आएको नेता सिंहको भनाइ छ। साथै नेता सिंहले शिक्षा क्षेत्रमा हुने गरेको चरम राजनीतिकरण नागरिकले चाहेको जस्तो हुन नसकेको भन्दै यसमा सुधारको खाँचो औल्याउनुभयो। संविधानले भने जस्तो आधारभूत स्वास्थ्य र गुणस्तरीय शिक्षामा सबै नागरिकको समान पहुँच पुग्न नसकेकोले सबैको ध्यान जानुपर्ने उहाँको भनाइ थियो। परिवर्तन ल्याउन मिलेर सङ्घर्ष गरेका राजनीतिक दलहरूले परिवर्तनलाई संस्थागत गर्नका लागि पनि मिलेर जानुपर्ने बताउनुभयो। जो पढ्छ जो ज्ञान आर्जन गर्छ तिनीहरूले नि गर्ने हो। त्यसकारण चाहिँ यो अहिले चाहिँ हामी सबैले यो चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिको हैसियतले हामीले चाहिँ भन्नै पर्छ। यो चाहिँ शिक्षा क्षेत्रमा केवल नारा दिएर मात्रै सुधार हुँदैन, मौका पाउँदाखेरि काम गरेर चाहिँ हामीले चाहिँ अब देखाउने समय भइसकेको छ। र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ संविधानमा यो चाहिँ जुन शिक्षाको यो चाहिँ माध्यमिक स्तरसम्मको चाहिँ जुन निःशुल्क शिक्षा त्यो अत्यन्तै गुणस्तरयुक्त हुनु पर्यो। र अहिलेको चाहिँ समाजमा अहिलेको यो चाहिँ जुन बेरोजगारी छ त्यो बेरोजगारी यो चाहिँ के छ भन्दाखेरि ग्रेजुएट्सहरू चाहिँ उत्पादन गर्नुभन्दा पनि ग्रेजुएट्सहरू प्लस के हो भन्दाखेरि आफ्नो चाहिँ दिनानुदिन यो चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो परिवारलाई चाहिँ पाल्न सक्ने त्यो चाहिँ सिप यो चाहिँ के छ भन्दाखेरि तालिमहरू अब चाहिँ यो एजुकेसनको सँगसँगै लग्न पायो भने राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ। नागरिकलाई अधिकार दिलाउन जुन राजनीति परिवर्तन आयो तर अधिकारसँगै सम्पन्नताको अभियानको अनुभूति गर्ने अवस्था बनि नसकेकोले सम्पन्नताको अनुभूति गराउन सबै मिलेर लाग्नुपर्ने सिंहले बताउनुभयो। कार्यक्रममा विद्यालयलाई सहयोग गर्ने शिक्षक कर्मचारी सहयोगी दाताहरूलाई सम्मान समेत गरिएको थियो। स्थानीय निर्वाचनमा 73 साना दलहरूलाई आफ्नै चुनाव चिन्ह प्रदान गर्ने भएको छ। आयोगको आइतबार बसेको बैठकले राष्ट्रिय मान्यता प्राप्त नगरेका 73 साना दललाई आफ्नै चुनाव चिन्ह प्रदान गर्ने निर्णय गरेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। स्थानीय निर्वाचनका लागि 79 वटा आयोगमा दल दर्ता भएका थिए। राजनीतिक दल सम्बन्धी ऐन अनुसार राष्ट्रिय मान्यता प्राप्त दलले मात्र आफ्नै चुनाव चिन्ह पाउँछन्। स्थानीय तह निर्वाचन 2079 में भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको संख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि तत्त जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78/12/13 मा निर्णय भएको छ। कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। संस्थाहरूलाई मात्र पर्यवेक्षण गर्न अनुमति दिइनेछ। इच्छुक राष्ट्रिय संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट आवेदन दिन सक्ने गरी व्यवस्था मिलाइएको छ, राख्न निर्देशन दिइएको छ। अब हामीले आयोगले अहिले राखेको एउटा सोचाइ के छ भने काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका उपत्यकाका नगरपालिकाहरू र केही उपत्यका बाहिरका पनि ठुला नगरपालिकाहरूलाई मनोनयन फाइनल भएपछि निर्वाचन चिन्ह दिने एउटा सोच राखेको छ। त्यसले गर्दा यी जहाँ बढी उम्मेदवारको चाप हुने हो त्यस्तोमा हामीले म्यानेज गर्न सक्यौं भने मतपत्रको साइज तुलनात्मक रूपमा कम होला भन्ने अनुमान गरिएको छ। तर अब मतपत्र ठुलो त अब हाम्रो संविधानले राजनीतिक दल खोल्न दिएको स्वतन्त्रता हैन, त्यसको आधारमा राजनीतिक दलले आफ्ना एजेन्डाहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना दर्शनहरू नागरिक मतदाता समक्ष लिएर गएर
आफू प्रचार प्रसार गरेर आफ्नो पक्षमा मत माग्ने उहाँहरूको राजनीतिक राइट हो। त्यसका आधारमा निर्वाचन चिन्ह बढी भएका आधारमा मतपत्र ठुलो हुन्छ भनेर त्यसलाई सम्बोधन नगरिरहन सकिएन। राष्ट्रिय मान्यता प्राप्त गरेका बाहेकका साना दलहरूले समेत आफ्नै चुनाव चिन्ह पाउनुपर्ने माग गरेका थिए। सोही आधारमा आयोगले जिल्लामा रहेका संगठनको संरचनाका विवरण माग गरेको थियो। त्यसका आधारमा आयोगले कुन जिल्लामा कति दल हुन्छ भन्ने टुङ्गो लगाएको प्रवक्ता पौडेलले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल राप्रपा नेपालका अध्यक्ष कमल थापाले राज संस्था पुनर्स्थापनाको सम्भावना नेपालबाट समाप्त भएको जिकिर गर्नुभएको छ। राप्रपा नेपालले सोमबार वीरगञ्जमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै उहाँले पछिल्लो 15 वर्षका राजनीतिक परिवर्तन र पूर्व राजाको दलप्रतिको आक्रामक सोचले राज संस्था पुनर्स्थापनाको सम्भावनालाई समाप्त पारेको बताउनुभयो। राज संस्थाको पुनर्स्थापना नेपालकै राजनीतिक दल र आम जनताले गर्ने भए पनि पूर्व राजाले आफ्नै भावना सार्वजनिक गर्दा दलप्रति वितृष्णा फैलाउने काम मात्र गरेकोले राज संस्था पुनर्स्थापनाको सम्भावना समाप्त भएको अध्यक्ष थापाले जिकिर गर्नुभयो। उहाँले राज संस्था स्थापनाको वकालत गर्ने एकमात्र पार्टी राप्रपामा पूर्व राजा र उनका सचिवालयले गरेको चलखेलका कारण आफू नयाँ बाटोतर्फ लागेको प्रश्न पार्नुभयो। अध्यक्ष थापाले आउने स्थानीय तहको निर्वाचनबाट धेरै अपेक्षा नराखे पनि देशकै सम्पूर्ण स्थानीय तहमा राप्रपा नेपालका उम्मेद्वार चुनाव लड्ने जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समिति गठन गरेको छ। अध्यक्ष राजेन्द्र लिङदेलले सोमबार पार्टीको विधान बमोजिम 20 सदस्यीय कार्य समिति गठन गरेका हुन्। कार्य सम्पादन समितिमा अध्यक्ष लिङदेल, उपाध्यक्षहरू बुद्धिमान तामाङ, विक्रम पाण्डे, ध्रुवबहादुर प्रधान, रोशन कार्की, हेमजङ गुरुङ, मुकुन्द श्याम गिरी छन्। त्यस्तै महामन्त्रीहरू डाक्टर धवल शमशेर राणा, भुवन पाठक, कुन्ती शाही, राजेन्द्र गुरुङ, प्रहलाद शाह पनि सम्मिलित सदस्य छन्। समितिमा सदस्य छन् केन्द्रीय सदस्यहरू दीपक बोहरा, नवराज सुवेदी, हरिबहादुर बस्नेत, बालाराम धरती मगर, जयन्त चन्द, टङ्क ढाकाल, ठाकुर प्रसाद शर्मा र ऋषि बाबु परियार कार्य सम्पादन समितिमा रहेको पार्टी प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। अब आर्थिक समाचार। चीनिया स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला महँगो चिनिया ऋणबारे गहन छलफल भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यसबारे विशेष चासो राख्दै नेपाल गरिब भएकोले महँगो ऋण लिन नसक्ने र यसमा सहजीकरण गरिदिन विदेश मन्त्री वाङलाई आग्रह गर्नुभएको छ। बालुवाटार उच्च स्रोतका अनुसार भेटमा प्रधानमन्त्री देउवाले बहुचर्चित चिनिया बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गत परियोजना अघि बढाउन नेपालले चाहेको बताउनुभयो। उहाँले BRI-मा चीनले अनुदान दिएर मात्र नेपालले लिने तर अहिलेकै अवस्थामा ऋण लिन नसक्ने विदेश मन्त्रीलाई प्रश्न पारेको प्रधानमन्त्री सचिवालय स्रोतले जानकारी दिएको छ। अर्थ मन्त्रालयका स्रोतले पनि वाङको नेपाल भ्रमणका बेला BRI अन्तर्गतको परियोजनामा आउने लगानीको मोडालिटी प्रश्न नभएकै कारण तत्काल सम्झौता नगरिएको बताउनुभयो। BRI परियोजनामा चीनले दिने सहयोगको मोडालिटी टुङ्ग्याएर मात्र कार्यान्वयन सम्झौता अघि बढाउने निचोडका साथ अर्थले तत्काल सम्झौता गर्न नचाहेको अर्थका एकजना उच्च अधिकारीले जानकारी दिनुभयो। मुलुकको अर्थतन्त्र बिग्रिँदै गएको अवस्था छ। BRI ऋण नै लिनुपर्ने बाध्यता रहेको छ। चिनिया ऋण महँगो भएकोले मुलुकले ठूलो भार थेक्न सक्दैन, यसैले कार्यान्वयनको सम्झौता हुन सकेन ती अधिकारीले भने। चीनले अघि बढाएको BRI अवधारणा अन्तर्गत यसअघि निर्माण गर्न भनिएको नव परियोजनाबारे परराष्ट्र मन्त्रालयका विज्ञप्तिमा उल्लेख गरिएको छैन। BRI परियोजना अन्तर्गत चीनले अधिकांश देशमा लगानी गरेको ऋण नै हो। ऋण तिर्न नसक्दा श्रीलङ्का, कजाकस्तान, पाकिस्तान जस्ता देशहरू अप्ठ्यारोमा परेकोले नेपाल सरकार झस्किएको हो। पाकिस्तान र श्रीलङ्काले ऋणको साटो आफ्नो बन्दरगाह चीनलाई दिनु परेको छ। चीनले सेना लगाएर बन्दरगाहहरू कब्जा गरेको श्रीलङ्कारी सञ्चार माध्यमले जनाएको छ। विदेश मन्त्री वाङ भ्रमणका बेलामा भएको सम्झौताबारे परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा BRI होमवर्कको नाममा
नाम उल्लेख गरिएको छैन। नेपाल सन् 2017 मा चीनले अघि बढाएको BRI फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरी त्यसको सदस्य बनेको थियो। त्यसयता BRI अन्तर्गत एउटा पनि सम्झौता कार्यान्वयन भएको छैन। चीनले वाङको भ्रमणका बेला दुई देशबीच BRI कार्यान्वयन योजना सम्झौतामा हस्ताक्षर गर्न तागेदा गर्दै आएको थियो। शनिबार परराष्ट्र मन्त्री नारायण खड्कासँगको भेटमा चीनिया विदेश मन्त्रीले BRI कार्यान्वयन परियोजना सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भए दुवै देशले लाभ लिने बताएका थिए। सन् 2017 मा मेमा नेपाल र चीनमा BRI फ्रेमवर्कमा सहकार्य गर्न एक समझदारी पत्रमा हस्ताक्षर भएको थियो। उक्त हस्ताक्षरको झन्डै 5 वर्ष पनि BRI अन्तर्गतको विकास परियोजना कार्यान्वयनमा आउन सकेको छैन। चीनसँग BRI सहकार्य गर्ने सम्बन्धी छाता समझदारीमा हस्ताक्षर भएपछि नेपालमा 4 वटा सरकार बने, तर BRI अन्तर्गतको परियोजना अघि बढाउन चीनसँगको ठोस वार्ता आजसम्म हुन सकेको थिएन। 3.5 वर्षसम्म केपी ओली नेतृत्वको सरकार रह्यो। उक्त सरकारले परराष्ट्र सचिव र अर्थ सचिवको नेतृत्वमा 2 समिति गठन गरी चीनसँगको प्रस्ताव गर्न सकिने परियोजना छनौटको जिम्मा दियो, तर चानिएको परियोजना कार्यान्वयनको सवालमा चीनसँग वार्ता गर्न खासै चासो दिएन। सन् 2017 मा BRI मा आबद्ध भएका बेला नेपाल 35 वटा परियोजनाको सूची चीनले पठाएको थियो। पछि चीनकै आग्रहमा नेपालले 35 वटा झारेर 9 वटा मात्र अघि बढाउने निर्णय लियो। यस बेला पहिचान गरिएको 9 परियोजनामा केरुङ काठमाडौँ रेलमार्ग, रसुवागढी काठमाडौँ सडक, स्तरोन्नति, किमानथाङ हिले सडक, गाल्चिस रसुवागढी केरुङ 400 kV प्रसारण लाइन, तमोर जलविद्युत परियोजना, मदन भण्डारी प्रविधि शिक्षालय, फुकोट कर्णाली जलविद्युत परियोजना, दिपायलदेखि चिनियासम्मको सडक र टोखा विदुर सडक निर्माण थिए। 9 महिना अघि देउवा नेतृत्वको सरकार बनेता BRI अन्तर्गतको परियोजनाबारे चिनिया पक्षसँग कुनै छलफल नभएको परराष्ट्र अधिकारीहरू बताउँछन्। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले BRI बारे दुई देशबीच केही गृहकार्य गर्न बाँकी देखिएकोले तात्काल कार्यान्वयन सम्झौता हुन नसकेको बताउनुभयो। अब यी दुई देशको सरकारी संयन्त्रमा औपचारिक हिसाबले छलफल गरेर टुङ्गोमा पुग्ने उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका प्रधानमन्त्री इमरान खान विरुद्ध प्रदर्शन भइरहेको छ। विपक्षी पार्टीका नेता, कार्यकर्ता तथा अधिकारकर्मीले प्रधानमन्त्री खान विरुद्ध विरोध प्रदर्शन गरेको अल जजिराले जनाएको छ। प्रधानमन्त्री खान नेतृत्वको सरकार अहिले आर्थिक सङ्कटबाट गुज्रिरहेको छ भने खानमाथि भ्रष्टाचारको आरोप समेत लागेको छ। गएको 18 तारिकमा विपक्षी दलले खान विरुद्ध संसदमा अविश्वासको प्रस्ताव पेश गरेका थिए। खानलाई विश्वासको मत जित्न कठिन रहेको खबरमा उल्लेख गरिएको छ। यसैबीच प्रधानमन्त्री इमरान खानले आफू विरुद्ध षड्यन्त्र भइरहेको भन्दै राजनामा नदिने बताउनु भएको छ। एक खास समूह विगत 30 वर्षदेखि पाकिस्तान विरुद्ध सक्रिय रहेको र त्यही समूहले अहिले जनप्रतिनिधिलाई खरिद गर्न खोजेको उहाँको आरोप छ। चीनको संघाई शहरमा लकडाउन घोषणा गरिएको छ। कोरोना भाइरसको संक्रमण बढ्न थालेपछि बिहानदेखि लागू हुने गरी लकडाउनको घोषणा गरिएको हो। अबको 9 दिनसम्म संघाईमा 2 चरणमा लकडाउन हुनेछ। शहरको पूर्वी क्षेत्रमा आजदेखि अप्रिल 1 सम्म र पश्चिमी क्षेत्रमा अप्रिल 1 तारिकदेखि 5 तारिकसम्म लकडाउन घोषणा गरिएको बीबीसीले जनाएको छ। संघाईमा रहेको सबैको स्वास्थ्य परीक्षणका लागि लकडाउन घोषणा गरिएको स्थानीय अधिकारीले बताएका छन्। लकडाउनका कारण 2 करोड 50 लाख मानिस प्रभावित हुने खबरमा उल्लेख गरिएको छ। कोरोना भाइरसको संक्रमण शून्य जस्तै रहेको चीनमा फेरि संक्रमण बढ्न थालेको छ। चीनले संक्रमण रोक्न कडा प्रतिबन्धहरू लगाउँदै आएको छ। युक्रेनी राष्ट्रपति व्लादिमिर जेलेन्स्कीले आफ्नो देशलाई तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताउनु भएको छ। स्वतन्त्र रुसी पत्रकारहरूसँगको कुरा गर्दैमा जेलेन्स्कीले शान्ति सम्झौताका लागि तटस्थ हैसियत कायम गर्ने गरी छलफल गर्न तयार रहेको बताउनु भएको बीबीसीले जनाएको छ। तर उहाँले त्यसका लागि जनमत संग्रहमा जानुपर्ने र त्यसको सुनिश्चितता तेस्रो पक्षबाट हुनुपर्ने बताउनुभयो। रुसी भाषामा अन्तर्वार्ता दिनुभएका जेलेन्स्कीले रुसी आक्रमणले युक्रेनको रुसी भाषा बोलिने शहरहरू ध्वस्त पारेको पनि बताउनुभयो। युक्रेन र रुस बीच नयाँ चरणको प्रत्यक्ष वार्ता यसै हप्ता टर्कीमा हुँदैछ। युक्रेनले निशस्त्रीकरण हुनुपर्ने जस्ता माग भने अस्वीकार गरेको जेलेन्स्कीले बताउनुभयो। जेलेन्स्कीले आंशिक रूपमा रुस पक्षधर पृथकतावादीहरूले नियन्त्रणमा गरिराखेको डोनबास क्षेत्रमा समेत आफूले सम्झौता गर्न सक्ने बताउनु भएको छ। कुराकानीमा उहाँले अब पनि युद्ध लम्बिँदै गएमा तेस्रो विश्वयुद्ध सुरु हुने खतरा बढेकोले आफूले शान्ति वार्तालाई जोड दिएको बताउनुभयो। अब खेलकुद समाचार।
त्रिदेशीय टी20 श्रृङ्खलाको पहिलो खेलमा घरेलु टोली नेपालले पपुवा न्यू गिनी पिएनजीलाई 15 रनले पराजित गरेको छ। नेपालले दिएको 184 रनको लक्ष्य पछ्याएको पिएनजीले 19.2 ओभरमा सबै विकेट गुमाएर 168 रनमा अल आउट भयो। नेपाल, मलेसिया र पपुवा न्यू गिनी पिएनजी सम्मिलित त्रिदेशीय टी20 श्रृङ्खला आजदेखि सुरु भएको छ। नेपालले दोस्रो खेलमा पर्सि बुधबार मलेसियासँग र आउँदो बिहिबार पपुवा न्यू गिनीसँग खेल्नेछन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।